नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। कार्यक्रम जीवन पथमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न क्षेत्रका ख्यातिप्राप्त विशिष्ट व्यक्तिहरूको जीवनशैली र उहाँहरूले दिनुभएको योगदानलाई समावेश गरेर प्रस्तुत गरिने हाम्रो कार्यक्रमको नाम हो जीवन पथ। आजको कार्यक्रममा हामीले चित्रकला विधाका एक ख्यातिप्राप्त विशिष्ट व्यक्तित्वलाई यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ ख्यातिप्राप्त चित्रकार उदयचरण श्रेष्ठज्यू। उहाँ परम्परागत पौवा चित्रकलालाई नयाँ स्वरूप दिने कलाकारको रूपमा हामीमाझ परिचित हुनुहुन्छ। उहाँका चित्रकलाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत प्रदर्शन भइसकेका छन्। अन्तर्राष्ट्रिय स्तरमा जापानको फुकुओकामा रहेको एसियन आर्ट म्युजियम र त्यस्तै गरेर युएसएको रुबिन म्युजियम अफ आर्ट र थाइल्यान्डको सिरिन्देया ग्यालेरीमा उहाँका चित्रकलाहरू प्रदर्शनीको रूपमा राखिएका छन्। तीमध्ये जापानको फुकुओकामा रहेको उहाँले बनाउनु भएको महालक्ष्मीको चित्रकलालाई धेरै नै रुचाइएको छ र उक्त चित्रकलालाई एउटा सिम्बोलको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। आउनुहोस्, आजको कार्यक्रममा हाम्रा अतिथि उदयचरण श्रेष्ठज्यूको जीवन पथका विविध पक्षहरूको बारेमा हामी उहाँसँगै कुराकानी गरौँ। नमस्कार उदयजी, आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ आजकल? अब उही हो, चित्र काम गर्ने काम हो, चित्र नै बनाउँदैछु। यहाँको चित्रकलाको विविध पक्षमा हामी कुराकानी गर्न नै बाँकी छ। हामी कुराकानी गर्दै अगाडि बढौँ। हुन्छ। यहाँको बाल्यकाल कस्तो थियो? यो चित्रकलाप्रति झुकाव बाल्यकालदेखि नै थियो कि पछि गएर रुचि भएको हो कि कस्तो थियो बाल्यकाल? बाल्यकालदेखि नै हो होइन। वास्तवमा भन्नुपर्दाखेरि त मेरो यो चित्रको चाहिँ रुचि कहिले सुरु भयो भन्नै नसक्ने अवस्था छ। मैले होस सम्हाल्नुभन्दा अगाडिदेखि नै चाहिँ म भित्र चाहिँ त्यो चित्रकलाप्रति चाहिँ यस्तो इन्ट्रेस्ट थियो। यहाँको घरको माहौल कस्तो थियो? घरको माहौलको कुरा गर्नु पर्दाखेरि बाल्यकालमा चाहिँ मेरो अधिकांश समय भनेको मेरो चाहिँ बोर्डिङ स्कुलमै बोर्डर स्टुडेन्ट भएर चाहिँ बित्यो होइन। त्यसैले चाहिँ अब हुन त मेरो घरमा चाहिँ 3 जना दिदीबहिनी, 3 जना दाजुभाइ म समेत गरेर 6 जना बच्चा भएको परिवार हो होइन। तर तैपनि चाहिँ केही समय बाहेक होइन, जस्तै बिदाको समय भयो, अब भ्याकेसन, लामो भ्याकेसनहरू हुने बाहेक चाहिँ मेरो स्कुली जीवन चाहिँ मैले केजी क्लासदेखि 5 क्लाससम्म चाहिँ मैले बोर्डर भएर चाहिँ बोर्डिङ स्कुलमा बिताएको हुँ। त्यसैले चाहिँ अब बाहिरको जुन पारिवारिक माहौललाई चाहिँ मैले खासै चाहिँ व्यतीत गर्नु परेन जस्तो लाग्छ मलाई होइन। अनि बाल्यकालमा जुन चाहिँ म पढेको चाहिँ स्कुल छ, बोर्डिङ स्कुल होइन, यो महेन्द्र आदर्श विद्याश्रम भन्ने यो थापाथलीमा थियो। त्यो थापाथलीमा रहेको हाम्रो स्कुलको बिल्डिङ भने चाहिँ एकदम भव्य त्यो दरबार थियो होइन। त्यो दरबारमा चाहिँ के थियो भने यो अष्टमातृकाको हामी सुत्ने चाहिँ त्यो ग्यालरी, त्यो बेडहरू लहरै राखेका हुन्थ्यो। त्यसमा चाहिँ यो अष्टमातृकाका भित्ति चित्रहरू हुन्थ्यो होइन। त्यसैले ती चित्रहरू त्यो बेला केही थाहा नभएर अब सानै बच्चा भए पनि चाहिँ त्यस्ता चित्रहरूले पनि एक किसिमको चाहिँ आकर्षण चाहिँ गरिरहेको थियो कि मलाई होइन। त्यसैले यी कारणले गर्दाखेरि पनि त्यो चित्रतिर चाहिँ मेरो अलिकति रुचि बढेको हो कि जस्तो लाग्छ है। अब पारिवारिक माहौलमा भन्दाखेरि चाहिँ मभन्दा अगाडि मेरो परिवारमा कोही पनि यस्तो चित्र गर्नेहरू हुनुहुन्थ्यो। हजुर। अनि तर पनि मलाई यसमा चाहिँ के लाग्छ भने हाम्रो हजुरमुवा कपडाको पुतलीहरू बनाउने, कपडाको फुलहरू बनाउने, कागजको फुलहरू बनाउने, अनि सिलाइ बुनाइ कढाई यस्तोमा चाहिँ पारङ्गत हुनुहुन्थ्यो। अनि त्यस्तै चाहिँ हाम्रो बुवाले चाहिँ उहाँको एउटा दुईवटा त मसँग पनि छ, एउटा नरोत्तम दास श्रेष्ठको कलेक्सनमा छ होइन। के गर्नुहुन्थ्यो, त्यो धागोले बुनेर चाहिँ चित्रहरू बनाउने। अनि उहाँले बनाउनु भएको जस्तै बैजन्ती माला रे, अनि मुनब्बर सुल्ताना रे, अनि को पर्यो एउटा नलिनी जयवन्त रे आदि चाहिँ ऊ जमानाका चाहिँ इन्डियन एक्ट्रेसेसहरूको चाहिँ त्यो पोर्ट्रेटहरू उहाँले बनाउनु भएको छ होइन। त्यो केही चाहिँ अहिलेसम्म मसँग छ होइन। त्यस्तै चाहिँ अब हाम्रो दिदी बहिनीहरू पनि त्यो सिलाइ बुनाइ कढाइमा चाहिँ एकदम पारङ्गत होइन। अब यो भन्दाखेरि
क्राफ्टको एउटा चाहिँ पाटो चाहिँ गुण सानैदेखि देख्नुभयो। हो, अझ गुण देखेको मात्रै होइन, हेरिडिटीले नै एउटा जिनले चाहिँ त्यो एउटा क्राफ्टको चाहिँ उममा पनि चाहिँ डेभलप भएको हो कि जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। यो पौवा चित्रकला भन्नाले कस्तो खालको चित्रकलालाई बुझिन्छ, यसको बारेमा बुझाइदिनुहोस् न हामीलाई। अब पौवा चित्रकला भनेको चाहिँ वास्तवमा धार्मिक चित्र हो होइन। हजुर। अब नेपालको चाहिँ यही काठमाडौँ उपत्यकामा यसको चाहिँ उत्पत्ति भएको भनेर चाहिँ हामीले मान्नुपर्छ। अनि यो चित्र चाहिँ के हो भने चाहिँ हाम्रो जीवन को चाहिँ जीवनसँगै चाहिँ गाँसिएर रहेको जस्तो। अब जस्तै चाहिँ अब के अरे जन्म भएदेखि चाहिँ मृत्युन्जेलसम्मको चाहिँ मृत्यु हुन्जेलसम्मको चाहिँ जुन संस्कारहरू हुन्छन् होइन, ती संस्कारहरूमा चाहिँ हाम्रो चित्रहरू, यो धार्मिक चित्रहरू चाहिँ अन्योन्याश्रित रूपले चाहिँ गाँसिएर आएको जस्तो चाहिँ मलाई लाग्छ है। अब हाम्रो कुनै पनि धार्मिक अनुष्ठानहरू भए, पूजा भए होइन, अब चाहिँ घरकै चाहिँ पूजा कोठाहरू आगममा राख्नलाई भए होइन, अनि ध्यान साधना गर्नको लागि भयो, जुन चाहिँ धार्मिक पर्व र संस्कारहरूसँग चाहिँ हाम्रो यो धार्मिक चित्रहरू चाहिँ जोडिएर आएको है। अब जस्तै बुढो पास्नी गर्ने भयो है, यस्तोमा चाहिँ उष्णिस विजयको चाहिँ चित्र पौवा बनाएर चाहिँ राख्ने अनि त्यसलाई चाहिँ स्थापना गर्ने आदि इत्यादि चाहिँ जस्तै चाहिँ अब हाम्रो यो बेल विवाहहरू गर्दाखेरि अनि यस्तोमा पनि त्यो अष्टमङ्गलहरू राख्ने, घरहरू बनाउँदाखेरि पनि त्यो अष्टमङ्गलको चित्रहरू राख्ने, अनि बिहेबारी हुँदाखेरि अब बुद्धिस्टहरू भयो भने पञ्चबुद्धको चाहिँ द्वार बनाएर राख्ने, चित्र बनाउने, द्वारमा घरको द्वारमा चाहिँ चित्र बनाउने, अनि हिन्दूहरू भयो भने चाहिँ ब्रह्मा विष्णु महेश्वर गणेश कुमार आदिको बनाउने। त्यसैले चाहिँ अब हाम्रो जीवनसँग चाहिँ यो छुट्याउनै नसक्ने किसिमले चाहिँ गाँसिएर आएको चाहिँ हाम्रो यो धार्मिक कला हो जस्तो लाग्छ। अनि त्यसैको चाहिँ एउटा पाटो यो पौवा कला होइन, जुन चाहिँ हाम्रो स्क्रोल पेन्टिङ भनिन्छ, त्यसलाई चाहिँ बेरेर चाहिँ अब ठाउँ ठाउँमा पनि लैजान सकिन्छ होइन। अब त्यो देवी देवता विशेषको होइन ध्यान साधना गर्नुको लागि बनाइने चित्र नै चाहिँ पौवा चित्र भनिन्छ। हजुर। यो चित्रकलाप्रति झुकाव चाहिँ यहाँलाई कहिलेदेखि भयो? मैले चाहिँ होस सम्हाल्नु अगाडिदेखि नै चाहिँ म भित्र चाहिँ चित्रप्रतिको लगाव चाहिँ थियो, इन्ट्रेस्ट थियो, अनि त्यो चित्रहरू पनि कोर्ने गर्थेँ। अब त्यो बेला के हो भने चाहिँ चित्र बनायो भने आर्टिस्ट बनिन्छ, अनि त्यो चित्र बनाएर चाहिँ त्यो बेच्न सकिन्छ, त्यसबाट पैसा कमाउन सकिन्छ आदि इत्यादि केही पनि आइडिया नहुँदादेखि नै चाहिँ ममा चाहिँ एउटा चित्रप्रतिको चाहिँ इन्ट्रेस्ट चाहिँ क्रिएट भएको हो। त्यो चाहिँ अब अहिले सम्झिँदाखेरि चाहिँ त्यो कहिलेदेखि भनेर मैले आफैले चाहिँ भन्न नसक्ने जस्तो त्यो थियो होइन। अनि त्यही मेरो इन्ट्रेस्टलाई देखेर म पढ्ने चाहिँ जुन चाहिँ महेन्द्र राजस्व विद्याश्रम थियो होइन, त्यो स्कुलले चाहिँ त्यो बेला चाहिँ बाल मन्दिरमा विभिन्न विषयवस्तु को चाहिँ त्यो आफ्टर स्कुल प्रोग्राम भनेर के अरे स्कुल पछिको बाल विकास कार्यक्रम भनेर चाहिँ विभिन्न अब चित्र, नृत्य, गायन, वाद्यवादनहरू विभिन्न विषयमा चाहिँ यो स्कुल पछि चाहिँ त्यो विभिन्न स्कुलबाट चाहिँ त्यो पार्टिसिपेट गराइन्थ्यो, एउटा कार्यक्रम नै बनाएको थियो भने चाहिँ त्यो कार्यक्रममा मेरो चित्रको रुचि देखेर मेरो स्कुलले चाहिँ मलाई चाहिँ त्यहाँ एडमिट गरेको होइन। अनि त्यो स्कुलमा गएपछि चाहिँ मलाई के भयो भने चाहिँ म स्कुलमा मात्र हुँदो हो त मैले त्यो चित्रहरू बनाउन सक्दिनँ थिएँ होला, त्यो वातावरण बन्दैन थियो होला, म घरैमा मात्र भएको भए पनि त्यो वातावरण बन्दैन थियो होला। यहाँनिर मलाई सजिलो के भयो भने बाल मन्दिरको त्यो स्कुल पछिको बाल विकास कार्यक्रमले चाहिँ सबै यो त्यहाँको चाहिँ स्टुडेन्ट्सहरूलाई मेटेरियलहरू, कागज भयो, अनि पेन्सिलहरू भयो, ब्रसेसहरू भयो, रङहरू भयो, त्यो सबै उपलब्ध गराउने होइन। त्यो हुँदाखेरि के थियो भने चाहिँ अनि फेरि दुईवटा चित्र चाहिँ त्यहाँ चाहिँ एडमिट गर्नै पर्ने एक हप्ताभित्रमा होइन। त्यहाँ 2 दिन क्लास लाग्थ्यो अल्टरनेट गरेर है, मङ्गलबार बुधबार छाडेर बिहिबार यस्तो किसिमले चाहिँ क्लासहरू लाग्थ्यो। अनि यसबाट चाहिँ के भयो भने चाहिँ मलाई एउटा प्र्याक्टिस पनि गर्ने चाहिँ माहौल बन्यो। मैले चाहिँ हप्ताको 2टा चाहिँ चित्र बनाउनु नै पर्ने थियो होइन। यस प्रकारले चाहिँ ममा भएको चाहिँ जुन चाहिँ चित्रको चाहिँ इन्ट्रेस्ट त्यहाँ प्रस्फुटन हुने चाहिँ मौका पायो। त्यसैले चाहिँ अब एक किसिमको चाहिँ चित्रतिर चाहिँ मेरो चाहिँ
पाइला सार्ने काम चाहिँ त्यसमा चाहिँ सहयोग चाहिँ बालमन्दिरको त्यो क्लास पनि भएको चाहिँ भन्नुपर्छ। बाल मन्दिरको चित्रकला कक्षामा सँगै अध्ययन गरेका दीपक जोशी र सुदर्शन सुवाल जस्ता साथीहरू जो त्यति बेलाका प्रसिद्ध पौवा चित्रकार प्रेममान चित्रकारबाट पौवा चित्र लेख्न सिक्दै थिए। उनीहरूको प्रभावबाट उदयचरणका जीवन पथका पाइला पनि परम्परागत चित्रकलातिर मोडियो। उनले बनाएको वज्रयोगिनीको चित्र 15 रुपैयाँमा बिक्री भयो। खल्तीमा 1-2 रुपियाँ पनि हुन गाह्रो हुने समयमा 15 रुपियाँ हात परेपछि उदयचरण निकै उत्साहित भए। यहाँलाई हामीले चिन्दाखेरि एउटा पौवा चित्रकलालाई नयाँ स्वरूप दिने चित्रकारको रूपमा पनि हामी यहाँलाई चिन्छौँ। यसको विषयमा पनि हामीलाई केही बताइदिनुहोस् न। अब ट्रेडिसनल पेन्टिङमा चाहिँ मेरो चाहिँ कहाँबाट चाहिँ मेरो एन्ट्री भयो भन्दाखेरि त्यही क्लासमा चाहिँ एकजना दीपक जोशी एकजना सुदर्शन सुवाल दुईजना चाहिँ त्यो क्लासमा चाहिँ मैले भेटेँ साथीहरू। अनि उहाँहरू चाहिँ के थियो भने त्यही बेला चाहिँ हाम्रो त्यो बेलाको अब उहाँ त अहिले बित्नु भयो है हाम्रो प्रेममान चित्रकार उहाँकोमा बसेर उहाँको चाहिँ सागिर्दीमा भनौँ न अब उहाँको चाहिँ चेलाहरू हैन उनीहरू यो दीपक र के अरे सुदर्शन हैन अनि उनीहरूले चाहिँ प्रेममान चित्रकारकोमा बसेर चाहिँ पेन्टिङ गर्ने रहेछ त्यो बेला। अनि त्यसैले उनीहरूलाई चाहिँ मैले मेरो क्लासमा भेटेको साथीहरू अनि अब यी दुईजना मध्येमा पनि सुदर्शन सुवालको साथी सङ्गतमा परेर अब सुदर्शनको चाहिँ बुवाले अनि बाजेले पनि त्यस्तै पेन्टिङ गर्नुहुँदो रहेछ। अनि त्यो कारणले चाहिँ अनि भने नि त्यो जुन चाहिँ हाम्रो स्कुलको भित्तामा चाहिँ जुन ट्रेडिसनल पेन्टिङ चाहिँ भित्ति चित्रको रूपमा रहेको थियो त्यो बेलादेखि नै त्यो प्रति मेरोमा आकर्षण थियो भने नजानिदो किसिमले चाहिँ त्यो आकर्षण थियो। अब यी साथीहरू भेटेपछि उनीहरूले यस्तो खालको पेन्टिङ गर्ने भएपछि चाहिँ अनि यिनीहरूको साथी सङ्गतको चाहिँ मा लागेर अनि मैले ट्रेडिसनल पेन्टिङ सुरु गर्न थालेको हो। अनि त्यसपछिबाट के भयो भने अनि पेन्टिङ त पेन्टिङ बनाएँ होइन। अनि पेन्टिङ बनाइसकेपछि मेरो सबभन्दा फर्स्ट पेन्टिङ यो पनि उल्लेख गर्नु चाहिँ मलाई अहिले सान्दर्भिक लाग्छ है। त्यो पेन्टिङ चाहिँ के थियो भने वज्रयोगिनीको पेन्टिङ थियो। त्यो वज्रयोगिनीको पेन्टिङ चाहिँ मैले त्यो बेला हाम्रो के अरे हनुमान ढोका एरिया टुरिस्ट हब हुने गर्थ्यो। अनि त्यहाँ चाहिँ सबै क्युरियो पसलहरू हुने गर्थ्यो। त्यो मध्येमा चाहिँ यो ठुलो घन्टा बिग बेल छ नि होइन त्यसको ठ्याक्कै अगाडि सुरेन्द्र साई उहाँ पनि अहिले बितिसक्नु भयो है। उहाँको पसलमा चाहिँ सबैभन्दा पहिला मेरो पहिलो चित्र मैले बिक्री गरेको होइन। त्यो चित्र चाहिँ 15 रुपियाँमा बिक्री भएको थियो होइन। अब त्यो बेला होइन हाम्रो चाहिँ खल्तीमा चाहिँ 1-2 रुपियाँ पनि नहुने त्यस्तो समयमा मैले आफैले बनाएको चित्रको 15 रुपियाँ पाएँ। त्यसले पनि चाहिँ थप चाहिँ प्रेरित गरायो कि अब आफूसँग 1-2 रुपियाँ पनि नहुने बेलामा चाहिँ अब 15 रुपियाँमै भए पनि चाहिँ आफ्नो चित्र बिक्री भएपछि यो चित्र त बिक्री पनि हुँदो रहेछ। अनि अब चित्र बनाउँदाखेरि चाहिँ मिल्ने सन्तुष्टि अर्कै थियो होइन। अब रुचि भएपछि त सन्तोष नै भयो होइन। यस किसिमले चाहिँ अब यो चित्रहरू चाहिँ बनाउँदै जाने माहौल बन्यो र चाहिँ इन्ट्रेस्ट पनि बढ्दै गयो। यस प्रकारले चाहिँ अब यो ट्रेडिसनल पेन्टिङ बनाउने चाहिँ सिलसिला चाहिँ मेरो जीवनमा चाहिँ चल्दै गयो। अनि त्यसैले चाहिँ मलाई जहिले पनि यो चित्रहरू चाहिँ नयाँ ढङ्गबाट बनायो भने कसो होला त भन्ने होइन। अब नयाँ ढङ्गको चाहिँ चित्र बनाउने एउटा के पनि हो भने चाहिँ अनि पछिबाट चाहिँ मैले जुन यो के अरे स्कुलको चाहिँ स्कुली शिक्षा के अरे सम्पूर्ण भयो होइन। त्यसपछि चाहिँ उच्च शिक्षाको लागि चाहिँ मैले भोटाइती स्थित ललित कला कलेजमा चाहिँ मैले एडमिसन लिएँ। अनि अब ललित कलामा चाहिँ फेरि जुन कलाको चाहिँ जुन करिकुलम छ होइन त्यो पाठ्यक्रम अनुसार चाहिँ हामीले त्यो चित्रहरू बनाउँदै जाँदाखेरि अब त्यहाँ सिक्ने कुराहरू त छँदैछ। अब प्लस चाहिँ एउटा के भयो भने चाहिँ मैले चाहिँ जानी नजानिकन चाहिँ जुन पौभा चित्र बनाउँदै आएँ किनभने चाहिँ अब यो साथी सङ्गतमा लागेर मैले चित्र त बनाएँ तर त्यसलाई चाहिँ कसरी बनाउनु अब यो ट्रेडिसनल पेन्टिङ बनाउने भने पनि त्यति सजिलो छैन है। अब यसमा चाहिँ आइकोनोग्राफी चाहियो। अब आइकोनोग्राफी भेटाउनलाई पनि गाह्रो। अब त्यो सानो बेलामा चाहिँ झन् के थाहा थियो र होइन कोही गाइड गर्नेहरू पनि थिएन मेरो कोही गुरु थिएन होइन। अब मैले चाहिँ जति पनि गरेँ म सेल्फ स्टडी चाहिँ आर्टिस्ट भनौँ न है। अनि जे जति पनि मैले अहिलेसम्म गरेँ अब आफैले बिराएँ अनि गल्ती पनि गरेँ अनि त्यसलाई सुधार्दै आजको समयमा आइपुगेको हो
अनि ललित कलामा गइसकेपछि चाहिँ जुन चाहिँ मैले गर्दै आएको यो ट्रेडिसनल पेन्टिङ छ त्यसलाई चाहिँ यो रियलिस्टिक फर्मलाई पनि त्यसमा चाहिँ फ्युज गरेर चाहिँ नयाँ किसिमले चाहिँ गर्दाखेरि कसो होला भन्ने त्यो भयो। अनि यस प्रकारले चाहिँ मैले यो ट्रेडिसनल पौभा चित्र जुन छ अनि त्यसलाई चाहिँ रियलिस्टिक चाहिँ इफेक्टहरू दिएर अनि त्यहाँदेखि चाहिँ मैले गर्न थालेको हो। त्यो बेलामा घर परिवारले अब यो फिल्ड चाहिँ सेफ छैन, मतलब पछि यसबाट अर्निङ राम्रो हुन्छ अथवा हुँदैन, यो फिल्डमा लाग्नु अथवा नलाग्नु के सजेस्ट गर्नुहुन्थ्यो? अब परिवारको त खासै केही दखल पनि थिएन, मतलब चाहिँ विरोध पनि थिएन र सपोर्ट पनि खासै थिएन भन्ने जस्तो चाहिँ मलाई लाग्छ अहिले सम्झेर ल्याउँदाखेरि होइन। अब परिवारले सपोर्ट नगर्नुपर्ने जस्तो पनि खासै केही थिएन। मैले पेन्टिङ सुरु गर्दाखेरि थोरै भए पनि 15 रुपियाँ भए पनि चाहिँ 15 रुपियाँ भए पनि चित्र त बिक्री भयो होइन। अनि त्यसैले चाहिँ अब छोराले पुरस्कार पनि पाउने, अब उसले गरेको चित्र त्यसै पनि नरहने, बिक्री पनि हुने भएपछि परिवारको त अब एक किसिमले सपोर्ट त हुने नै भयो होइन। त्यो कारणले चाहिँ मलाई चाहिँ त्यो पारिवारिक चाहिँ केही पनि विघ्न बाधा चाहिँ भएन। बालमन्दिरमा हुँदै चाहिँ मलाई चाहिँ के ज्ञात थियो भने त्यो जुन बालमन्दिरको बिल्डिङ छ नि दरबार होइन, त्यो दरबार नै चाहिँ आधा आधा पार्ट थियो, आधा पार्टमा बालमन्दिर थियो भने आधा पार्टमा चाहिँ नाफा थियो, नेपाल एसोसिएसन अफ फाइन आर्ट्स थियो त्यो बेला होइन। अब अहिले एकाडेमी भइसकेको छ। त्यसैले बालमन्दिर छुट्ने बित्तिकै पछि चाहिँ मैले राष्ट्रिय कला प्रदर्शनीमा भाग लिन थालेँ होइन। अनि राष्ट्रिय कला प्रदर्शनीमा भाग लिएर सबभन्दा पहिलो पटक भाग लिँदाखेरि नै चाहिँ मैले पुरस्कार हात पारेँ होइन। अब हुँदाखेरि त्यो बेला नै मैले राष्ट्रिय पुरस्कार हात पारेँ अनि त्यसले त मलाई अझै हौसला दियो। अनि त्यो कारणले पनि चाहिँ अनि त्यसपछिबाट गर्दा गर्दै चाहिँ मैले राष्ट्रिय कला प्रदर्शनीकै चाहिँ 5वटासम्म मैले चाहिँ पुरस्कार चाहिँ पाएँ होइन। अब 5वटा यो प्रथम पुरस्कार पाइसकेपछि चाहिँ अब फेरि एकचोटि पाइसकेकोलाई चाहिँ फेरि नदिने भन्ने चाहिँ त्यहाँको नियमअनुसार चाहिँ अनि त्यसपछिबाट पुरस्कार पाउन छोडेँ होइन। नत्र चाहिँ राष्ट्रिय कला प्रदर्शनीमै चाहिँ मैले 5 पटक चाहिँ पुरस्कार पाएको हो। यस प्रकारले चाहिँ मेरो कला यात्रा चाहिँ निरन्तर अगाडि बढ्दै गयो। म फाइन आर्ट्स कलेजको चाहिँ होइन अब त्यहाँबाट सिकाउने चाहिँ जुन विधा छ होइन, अब त्यो पनि मैले सिक्दै गएँ। अनि जुन चाहिँ मैले पहिल्यैदेखि गरेर आएको चाहिँ पौभा चित्र छ होइन, यो पौभा चित्रलाई चाहिँ अलि लाइफ गरेर होइन। अब नभए त पौभा चित्र भनेको चाहिँ मेनली चाहिँ त्यो लाइन बेस होइन, लाइन हुन्छ त्यसमा अनि चाहिँ एकदम चाहिँ डेकोरेटिभ युनिक प्याटर्न्सहरू हुन्छ त्यसमा। त्योभन्दा बाहेक चाहिँ ती सबैलाई चाहिँ यथावतै राखेर होइन, आइकोनोग्राफिक चाहिँ आधार पनि त्यसलाई त्यसमा राखेर अनि त्यसलाई चाहिँ अलिकति रियलिस्टिक होइन, त्यसलाई चाहिँ यथार्थवादी चाहिँ त्यो इफेक्ट दिएर चाहिँ गर्दाखेरि चाहिँ कस्तो होला भन्ने चाहिँ मेरो त्यो कौतूहल हो एउटा होइन। अनि मैले आफूलाई एक्सपेरिमेन्ट गर्न रुचाउने होइन, त्यसैले चाहिँ ट्रेडिसनल पेन्टिङमै पनि यस्तो गर्दा कस्तो होला भन्ने त्यो कौतूहल बस चाहिँ मैले चाहिँ देवी देवताहरूलाई चाहिँ यो साँचेको जस्तो गहनाहरू लगाइदिएर अनि त्यो कपडाहरू पनि चाहिँ साँचेको जस्तो फोल्डिङहरू राखेर अनि त्यसलाई चाहिँ हावाको चाहिँ जुन बहाव जस्तो देखाएर चाहिँ त्यसलाई चाहिँ उड्ने किसिमले चाहिँ देखाएर अनि त्यो अग्निप्रभा मण्डल आदि इत्यादि छ भने चाहिँ त्यो अग्निप्रभा मण्डललाई पनि त्यो हावाको वेगमा चाहिँ उडेको जस्तो त्यस्तो देखाउने। देवी देवताहरूको वाहन हुन्छ नि होइन, जुन चाहिँ जन्तुहरू होइन, तीलाई पनि चाहिँ मेथिकल होइन, जस्तै सिंह नै भनौँ न होइन, हाम्रो मन्दिरको चाहिँ ढोका बाहिर बस्ने चाहिँ जुन हामीले ढुङ्गाको धातुको सिंहहरू देख्छौँ होइन। अब त्यसलाई चाहिँ त्यस्तै आकार प्रकारमा र अझै त्यसलाई चाहिँ लाइफ थपेर त्यसलाई जीवन्त जस्तो पारेर चाहिँ त्यस्तो किसिमले प्रेजेन्ट गर्ने। जस्तै हातमा लिएको आयुधहरूलाई त्यसलाई पनि चाहिँ साँच्चैको जस्तो राखिदिएर यसरी चाहिँ चित्र बनाउने चाहिँ मैले सुरु गरेँ होइन। अब पहिला सुरुमा चाहिँ यस्तो चिजहरू गर्दाखेरि चाहिँ मान्छेहरूले त्यति रुचाएको पनि थिएन होइन। अब जस्तै चाहिँ यो एकदम सेन्सिटिभ हुन्छ, जुन देवी देवताको विषय छ होइन। त्यसैले चाहिँ कतिपयले चाहिँ यस्तो चिजहरू गर्दाखेरि चाहिँ तैँले चाहिँ पौभा चित्रमा विकृति ल्याइस् भन्ने त्यो आरोप पनि नलागेको होइन होइन। तर चाहिँ अब निष्ठापूर्वक चाहिँ गर्दै गयो, इमानका साथ गर्दै गयो होइन। अब त्यो हामीले चाहिँ नहुने खालको यो आइकोनोग्राफीलाई बिगारेर देवी देवताहरूको चाहिँ स्वरूपलाई नै बिगारेर त्यस्तो चाहिँ गर्नुहुन्न भन्ने चाहिँ म पनि त्यस्तै भन्छु, त्यसैको पक्षपाती हुँ होइन। तैपनि चाहिँ यो जुन शैलीकै कुरामा चाहिँ जुन पहिला चाहिँ
आलोचनाहरू भएको थियो, त्यो बिस्तारै बिस्तारै चाहिँ त्यो आलोचनाको सट्टा चाहिँ अहिले चाहिँ प्रशंसा हुँदै आएको चाहिँ मैले चाहिँ पाएको छु। हजुर, यो आइकनोग्राफीको कुरा गरौँ, यो हजुरको चित्रकलामा चाहिँ धेरै कुराहरू सानो सानो कुराहरूलाई पनि हामीले देख्छौँ, छुट्याएको हुँदैन। जस्तो देवदेवताको स्वरूप, उसको वर्ण रङहरू, उसको पोजिसनहरू भयो होइन, उसले हातमा लिएको आयुधहरू भयो, यो गरगनाको कुराहरू भयो, यो सबै कुराको लागि त एउटा नलेज, छुट्टै नलेज चाहिन्छ नि। यो नलेज कहाँबाट चाहिँ तपाईँले पाउनुभयो? अब अध्ययन भनेको चाहिँ के हो भने चाहिँ अब काम गर्दै जाँदाखेरि चाहिँ त्यो साइड बाई साइड अलिअलि अध्ययन त चाहिन्छ नै है। अब केही पनि भएन भने कसरी बन्छ र चित्र होइन। त्यसैले अब हाम्रो त के हो भने चाहिँ एकदमै चाहिँ कम्प्लिकेटेड र एकदमै गाह्रो साधना हो भन्छु म यो हाम्रो परम्परागत चित्रकलालाई। किनभने यसमा चाहिँ त्यो स्किल मात्र भएर हुँदैन होइन, शिल्प त चाहिन्छ नै चाहिन्छ होइन। शिल्प नभइकन पनि फेरि कलाकृति बन्दैन। शिल्पको साथसाथै यसमा के जानकारी हुनु पर्यो भने चाहिँ देवी देवताहरूको चाहिँ आइकनोग्राफिक चाहिँ फिचर्सहरू कस्तो हुनुपर्ने हो होइन। अब यो के अरे प्रतिमा लक्षण विधान, अब यो चाहे चाहिँ मूर्ति बनाओस् चाहे चित्र बनाओस् होइन, यो कलाकारहरूलाई चाहिँ नहुने चाहिँ कुरा हो। अब प्रतिमा लक्षण विधान पनि यो सङ्ग्रह गरेर राखिएको छैन त्यसै होइन। अब यो पनि खोज्नुपर्छ है। अब यो खोज्नलाई पनि चाहिँ जान्नु पर्यो है। अब त्यो खोजेर पनि हुँदैन, किनभने चाहिँ त्यो सरल नेपाली भाषामा जो सबैले बुझ्छ होइन, त्यसमा छैन, त्यो संस्कृतमा हुन्छ। हजुरको अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शन भएको यो जापानको फुकुओकामा एसियन आर्ट म्युजियममा महालक्ष्मीको चित्र प्रदर्शनमा राखिएको छ। अनि यो चित्रलाई चाहिँ हामीले सुनेअनुसार एउटा सिम्बोलको रूपमा पनि प्रस्तुत गरिएको छ भनेर सुनेको छ। अब तपाईँले भन्नुभएको ठिक हो होइन। यो महालक्ष्मीको चित्र मात्र होइन, मेरो महालक्ष्मीको चित्रभन्दा अगाडि चाहिँ फुकुओका एसियन आर्ट म्युजियमले कलेक्ट गरेको पेन्टिङ भनेको शक्तिको पेन्टिङ हो है। शक्ति अनि धुमावती र महालक्ष्मी गरेर 3 थान चित्रहरू मेरो फुकुओका एसियन आर्ट म्युजियममा पर्मानेन्ट कलेक्सनमा रहेको छ। अब मेरो लागि चाहिँ धेरै महत्त्वाकाङ्क्षी र धेरै मेहनत र धेरै समय लागेको चित्र शक्ति हो भने, तर त्यहाँ भने चाहिँ महालक्ष्मीको चित्र चाहिँ त्यसरी चाहिँ धेरै पपुलर हुन पुगेको रहेछ। अब त्यो समय र ठाउँले चाहिँ त्यस्तो गर्दो रहेछ होइन। अनि त्यो म्युजियम सपमा राख्नको लागि त्यो उहाँहरूले चाहिँ त्यसको कपिराइट पर्मिसन माग्नु हुँदाखेरि उहाँहरूले चाहिँ मलाई पठाउनु भएको चाहिँ चिठीमा इमेलमा तपाईँको चाहिँ यो महालक्ष्मी चित्र हाम्रो म्युजियममा बालबच्चादेखि लिएर वयस्कसम्मले रुचाएको चाहिँ एकदमै चाहिँ पपुलर चित्र हो। यो चित्र चाहिँ हाम्रो म्युजियमको एक प्रकारको सिम्बल जस्तै भइसकेको छ भनेर चाहिँ उहाँहरूले चाहिँ कोट गरेर चाहिँ यसरी चाहिँ भन्नुभएको हो। अब यहाँले आफ्नो चित्रकलाको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा त ख्याति कमाइ नै सक्नुभएको छ। यो राष्ट्रिय स्तरमा चाहिँ यहाँले कस्तो कस्तो किसिमको मान सम्मानहरू पाउनुभएको छ, त्यसको बारेमा नै हामीलाई केही बताइदिनुहोस् न। मैले पाएको भनेको चाहिँ राष्ट्रिय कला प्रदर्शनीमा चाहिँ 5 पटकसम्मको चाहिँ पुरस्कार, त्यही चाहिँ मैले अब राष्ट्रिय स्तरको चाहिँ पाएको भन्ने चाहिँ लाग्छ होइन। त्यो साथसाथै चाहिँ अन्य थुप्रै यो चित्र कम्पिटिसनहरूमा मैले चाहिँ पुरस्कार पाएको छु, मैले थुप्रै पुरस्कार पाएको छु अघि। अनि साथै चाहिँ अब उल्लेख गर्नु पर्दाखेरि हस्तकला महासङ्घले दिने गरेको चाहिँ यो वर्ष कलाकार भनेर आर्टिस्ट अफ द इयर भन्ने चाहिँ एउटा त्यो पनि पाएको छु। अनि अर्को सम्मान मैले चाहिँ नरोत्तम दास इन्दिरा देवी श्रेष्ठ गुठीले दिने नरोत्तम दास इन्दिरा देवी श्रेष्ठ पुरस्कार एउटा पनि, यो सम्मान पनि मैले पाएको छु है। यति हो। त्यसबाहेक चाहिँ अरू सबै पाएको भनेको चाहिँ मैले कम्पिटिसनबाट पाएको चाहिँ पुरस्कारहरू हो। यसमा उल्लेखनीय के छ भने विश्व हिन्दू महासङ्घले आयोजन गरेको हिन्दू विषयक चाहिँ धार्मिक चित्र प्रदर्शनीमा पनि चाहिँ मैले गोल्ड मेडल पाएको छु। अनि यङ आर्टिस्ट ग्रुपले गरेको 10औं वार्षिकोत्सवको उपलक्ष्यमा गरेको कम्पिटिसनमा पनि फर्स्ट प्राइज स्वर्ण पदक पाएको छु। अनि यो धर्मकीर्ति बिहारले गरेको बुद्धिस्ट आर्ट कम्पिटिसनमा पनि फर्स्ट प्राइज पाएको छु। अनि इन्टर कलेज कम्पिटिसनमा पनि मैले 2 पटक, एउटा फर्स्ट एउटा सेकेन्ड पाएको छु। र यस्तै धेरै थुप्रै अहिले मलाई चाहिँ याद आएन, थुप्रै पुरस्कारहरू मैले हात पारेको छु है। अब सम्मान पाउने भनेको चाहिँ अब पाउला सायद, आशा गरौँ। अहिले हामी म्युजियम अफ नेपाली आर्ट मोनाको प्राङ्गणमा छौँ। हामीले सुनेअनुसार अहिले यहाँ हजुरको चित्रकलाहरू प्रदर्शनीमा राखिएका छन्। के कस्तो खालको चित्रकलाहरू यहाँ प्रदर्शनमा राखिएको छन्? हामी यहाँको चित्रकलाहरू अहिले हेर्न सक्छौँ? अवश्य पनि। हुन्छ।
जल तत्त्वमा छ नि अग्नि तत्त्व भयो होइन। हामीले कलाकार उदयचरण श्रेष्ठलाई म्युजियम अफ नेपाली आर्ट मोनाको प्राङ्गणमा भेट्यौँ अनि उहाँका जीवन पथका विभिन्न पक्षका बारेमा कुराकानी अगाडि बढायौँ। उहाँले मोनामा भइरहेको चित्रकला प्रदर्शनीमा रहेको आफ्नो चित्रकला देखाउन म्युजियममा लिएर जानुभयो अनि आफ्ना चित्रहरूको विशेषताबारे हामीलाई जानकारी गराउनुभयो। हामीलाई यो चित्रकलाको बारेमा केही बताइदिनुहोस् न। हजुर। अब यो अग्निमा पनि फेरि एकदमै तेज भएको चाहिँ यो हाम्रो शिवको संहार ताण्डव। हजुर, अब यो एक्सप्रेसनहरू भनेको चाहिँ के भने अब हाम्रो चित्रमा चाहिँ चित्रको मुड अनुसार चाहिँ त्यो एक्सप्रेसन त हुनु नै पर्ने हो है। त्यो कलाकारले पनि त्यो दिन सक्यो भने कलाकारको चाहिँ सफलता भनेर चाहिँ म मान्छु है। अब यो चित्र पनि महालक्ष्मीकै हो। यो पनि अष्टमातृका मध्येको यो 8औं मातृका। अब यो चित्र चाहिँ के छ भने महालक्ष्मीलाई प्रमुख रूपमा चाहिँ प्रस्तुत गरेको छु भने चाहिँ अन्य सप्तमातृकाहरूलाई चाहिँ मैले यहाँ मुनि यो त्रिकोणहरूमा चाहिँ संयोजन गरेर राखेको छु। अब अष्टमातृका चाहिँ एक किसिमले चाहिँ हाम्रो उपत्यकाकै एउटा रक्षक देवीहरू भन्ने चाहिँ यस प्रकारको मान्यता रहेर आएको छ। अब योभन्दा अगाडिको चित्रहरूमा चाहिँ यसरी चाहिँ रियलिस्ट उसमा चाहिँ गर्ने चाहिँ चलन चाहिँ थिएन त्यति है। अब मैले चाहिँ के हो भने चाहिँ यसमा के गरेँ भने चाहिँ यो पौभा चित्रमा हुने भन्दा चाहिँ रियल चिजहरू चाहिँ रियल चिज किसिमले चाहिँ यो रियलिस्टिक चिजहरू चाहिँ यसमा राख्दाखेरि कसो होला भन्ने चाहिँ मेरो त्यो कोसिस पनि हो होइन। नेपाली परम्परागत चित्रकला पौभा चित्रलाई नयाँ प्रयोग गरेर आफ्नो छुट्टै पहिचान गर्न सफल उदयचरण श्रेष्ठ परम्परागत चित्रकारहरूको आक्रोशका कारक पनि बने। उनले बनाएका चित्रकलाहरू केही विवादित पनि भए, तर अहिले आएर आफ्नो पहिचान परम्परागत चित्रकलालाई फरक ढङ्गले प्रस्तुत गर्ने चित्रकारको रूपमा बनाउन सफल व्यक्तित्व भएको हामीले पायौँ। उनका चित्रहरूले धेरै पुरस्कार पनि जितिसके। विदेशका म्युजियमहरूमा समेत उनका चित्रहरू सङ्ग्रहित रहनु र रुचाइनुलाई नेपाली कला क्षेत्रले गर्व गर्ने स्थान पनि बनेको छ। आजको हाम्रो अतिथि उदयचरण श्रेष्ठज्यूका जीवन पथका विविध पक्षहरूको बारेमा हामीले जानकारी पायौँ। उहाँका चित्रकलाहरूलाई हामीले नजिकबाट निहाल्ने मौका पायौँ। चित्रकला विधालाई लिएर उहाँ आफ्नो जीवन पथमा गतिशील रूपमा अगाडि बढिरहनु भएको कुरा हामीले पायौँ। आजको लागि हाम्रो कार्यक्रमको समय यहीँ सकिएको छ। अर्को साता अर्को विशिष्ट व्यक्तित्वलाई लिएर हामी यहाँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रन्जु श्रेष्ठलाई बिदा दिनुहोस्। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम्।